जनताले खुलेर प्रधानमन्त्रीलाई साथ दिनुको विकल्प अहिले छैन त्यसले नि त अहिले देखिदैन नेपाली जनता साथ दिनुपर्छ केपी ओलीलाई अहिले पनि र यो भन्दा पछिका कदम बाँकी छन् नाङ्गो नाच नाचेर अपुताली सत्ता पाएको अपुताली पद पाएको प्रचण्डजीलाई यी कुराको अनुभव छ र त्यो चाहिँ सबै मर्नु भन्दा अगाडि हाम्रो एउटा भनाइ छ नि मान्छे मर्नु भन्दा अगाडि चाहिँ के कर्म गर्यो त्यो सबै आउँछ अरे मस्तिष्कमा भन्ने उक्ति छ होइन त्यसकारण प्रचण्डजीहरूको चाहिँ त्यही हालत हो त्यसकारण यो मूर्छित अवस्थामा बोलेका कुराहरू भनेको यसको इङ्कित भनेर बुझौँ यसको प्रतिबिम्बित रूपमा भनौँ उहाँको चाहिँ मृत्यु निश्चित रहेछ भन्ने कुरा चाहिँ बुझौँ प्रधानमन्त्रीलाई प्रचण्डले त्यस्तो भनेको लाग्छ होला भन्ने प्रचण्डले भने हो भने म प्रचण्डजीहरूलाई भन्छु उहाँ मृत्यु शैलीमा बसेर चाहिँ कालले लिन आइसकेको उहाँले देख्नु भएको उहाँको निश्चित पनि मृत्यु छ जस्तो लाग्छ मलाई भनिला अर्धचेत मूर्छित मान्छेले जे पनि भन्छ त्यसको टिप्पणी हामी जस्तो देशभक्तलाई प्रश्न नसोध्नु होइन जोकरको हो त अब नेपाली जनताले जोकर खोज्नु पर्यो नि उसले उसलाई जोकर बनाएको छ उसले उसलाई जोकर बनाएको छ होइन केपी ओलीले अस्ति भनिदिनु भयो एउटा कमेडी सो आउँछ त्यो कमेडी सोमा पठाइदिनु पर्यो प्रचण्डलाई भनेर उहाँ भन्नुहुन्छ उसलाई जोकर को चाहिँ हो जोकर क्या अहिले राजनीतिक सैद्धान्तिक वैचारिक हिसाबले नेपालबाट डेट स्क्वायर भइसक्नु भएको मृत्यु सयमा बसिसक्नु भएको अर्धचेत मूर्छित मान्छेले भनेको कुरालाई किनभने उहाँ त एउटा सिद्धिन लागेको चाहिँ एउटा मृत्यु सयमा छटपटाइरहेको एउटा पात्र भनेर बुझे हुन्छ राजनीति रूपमा हेर्नुहोस् त्यस कारण उहाँको बर्बर हाटको के अर्थ रहन्छ त्यो चाहिँ सूर्य चिन्ह एउटाले चाहिँ के रेड शून्य सूर्य अर्कोले चाहिँ लाइट सूर्य राख्न भन्ने जस्तो कुरा पनि गर्दै थिएँ मैले सामाजिक सञ्जालमा हेरेका थिएँ भारतको प्रधानमन्त्रीको आँखा खुल्यो नेपालका प्रधानमन्त्रीको अन्तर्वार्ताले हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ ब्रह्माण्डजी जय होस् के हुँदैछ राजनीति अहिले फेरि देशमा कि त्यसकै निरन्तरता छ जे थियो कि नयाँ केही हुँदैछ कि नयाँ त अब बन्ने बाँकी छ पौष पाँचको निरन्तरता अझ बलियो हुँदैछ पौष पाँचको निरन्तरता नै बलियो हुँदैछ त्यो बलियो बनाउनै पर्छ नि त्यो बलियो नबनाउनुको अर्थ त नेपाल राष्ट्र त सिद्ध्याउने कुरा आउँदैन होइन यो संविधानलाई लान सकिन्न प्रधानमन्त्रीले चालेको कदमको पक्षधर तपाईँ एकदम समर्थक तपाईँ प्रधानमन्त्रीले जे गर्नुभयो त्यो ठिक गर्नुभयो भनेर आवाज दिनुभएको मान्छे तपाईँ तर प्रधानमन्त्री कमजोर बन्दै जानु भएको छ अहिले भन्छन् मान्छेहरू मलाई लाग्दैन अदालतले निर्णय गर्न नसक्ने अवस्था छ संवैधानिक इजलासबाट यो फैसला हुन सक्दैन भनेर विपक्षीहरूले त्यो मुद्दालाई अगाडि बढाउन दिइरहनु भएको छैन वृहत्पूर्ण इजलासको माग उहाँले गरिरहनु भएको छ संवैधानिक इजलासमा जो न्यायाधीश राख्नु भएको थियो उहाँ आफै बाहिरिनुपर्ने परिवेश निर्माण हुँदैछ नागरिक समाज केपी ओलीको खेमा बाहेक सबै चाहिँ उहाँको विपक्षमा छ भन्ने कुरा विपक्षीहरूले गर्नुहुन्छ नागरिक समाजका मान्छेहरू भन्नेहरू पनि सडकमा केपी ओलीको विरोधमा निक्लिरहेछन् कसरी बलियो हुँदैछ कि कमजोर हुँदैछ ब्रह्माण्डजी होइन सबभन्दा ठुलो कुरो त मैले तपाईँसँगकै अन्तर्वार्तामा ओटिभी नेपाल मार्फत सबभन्दा पहिला प्रधानमन्त्रीज्यूको यो राजनीतिक कदम हो भन्ने कुरा गरेको थिएँ प्रधानमन्त्रीज्यूले राष्ट्रिय सभाको बैठकमा चाहिँ त्यो कुरा सम्बोधन गरिदिनु भयो त्यसपछि निरन्तर हेर्नुहोस् अदालतसम्म आउँदाखेरि अदालतले समेत अब सिधै यो राजनीतिक निर्णय हो त भन्न मिलेन अदालतले तर इङ्कित के गर्यो भन्दा त्यहाँ न्यायाधीशहरूमाथि चाहिँ जो प्रश्नहरू तेर्सिया छन् त्यसले चाहिँ यो राजनीतिक निर्णय नै हो यो कदम सही छ भन्ने हिसाबले अघोषित रूपले चाहिँ भाषा हामी पाउँछौँ र प्रधानमन्त्रीज्यूको निरन्तर जो उहाँको आक्रामक टिप्पणीहरू छ जब चिज हाम्रो नै हो भन्ने छ यहाँ विपक्षीहरूले उठाएको आवाज त यी नागरिक समाज अहिलेलाई अब कथित नागरिक समाज जुन नागरिक समाज नेपाल विरुद्धको संविधान ल्याउनको निमित्त उद्धत रह्यो त्यो नागरिक समाज होइन तिनीहरूको कुनै भनाइ चाहिँ अर्थपूर्ण पनि रहँदैन भनेर बुझौँ तर सिङ्गो देश प्रधानमन्त्रीको विपक्षमा भयो नि त त्यसरी हेर्दाखेरि खालि केपी ओलीको आफ्नो समूह उहाँको गुट भन्छन् के अरे होइन त्योभन्दा बाहेक त केपी ओलीको विरुद्धमा छ के हो यो कुरा अनि यो मान्छे हेर्दा फेरि केपी ओलीको पक्षमा जस्तो देखिन्छ ठुला ठुला आमसभाहरू कति धेरै मान्छे निक्लेका हुन् फेरि केपीको समर्थनमा के हो यो कुरा होइन आम सर्वसाधारण सरकारको कदम प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभयो नेपाली जनताहरू केपी ओलीको पक्षमा छन् अहिले त्यो प्रष्ट रूपमा देखियो प्रष्ट भयो कि प्रमाणित भयो होइन प्रमाणित भएको प्रष्ट भनेको प्रमाणित हुनु नै हो नेपाली जनता केपी ओलीको पक्षमा के देखा पऱ्यो अहिले उहाँको कदमलाई त नेपाली जनताले चाहिँ असहयोग गर्नुपर्ने कहाँ ठाउँ छ र प्रधानमन्त्रीको जुन कदम हो त्यो राजनीतिक निर्णय जुन थियो त्यो राजनीतिक निर्णयलाई त
अब यो गलत संविधानलाई चाहिँ सही ट्र्याकमा ल्याउने यो भन्दा उत्तम बाटो अहिलेको अवस्थामा के हुन्थ्यो? हैन छिमेकी राष्ट्रसँग त्यति अनुकूल भइराखेको छ, सर्वोच्च अदालतले गर्न पाउँछ त, राजनीतिक निर्णय भन्न पाइन्छ, संविधानमै नलेखेका कुरा गर्ने अनि यो मेरो राजनीतिक निर्णय हो भनेर कस्तो खालको नजिर स्थापित गर्न खोज्दैछौँ हामी भने क्या? होइन, नजिर त बनाउने हो नि त। कस्तो नजिर बनाउने कुरा? नजिर भनेको त गलत, सबभन्दा प्रमुख त राष्ट्र हो। नजिर कस्तो बनाउँदैछौँ? त्यो बनाउनु त बनाउने, नजिर बनाउने, कस्तो नजिर बनाउने त? नेपाल राष्ट्र विरुद्ध हुने निर्णयहरूलाई रोक्ने कसरी भन्ने नजिर बनाउने? संविधानमा नलेखी पनि संसद विघटन गर्न पाउँछ भन्ने नजिर बनाउने? अब होइन, संविधानलाई मान्न पर्ने बाध्यकारी अवस्था कहाँ? जुन गलत ट्र्याकबाट संविधान आयो, नेपालको संविधान यो होइन, यति हुँदा हुँदै अनि यो संविधानलाई मानिरहनु पर्ने कारण के हो? सबभन्दा ठुलो कुरो त्यही हो। त्यसकारण सबभन्दा पहिलो राष्ट्र हो कि होइन, सबभन्दा पहिलो संविधान हो कि, त्यो संविधान बनाउने वैदेशिक शक्तिद्वारा सञ्चालित नेतृत्व हो कि, उनीहरूले लिएको नेपाल विरुद्धको गलत निर्णय हो कि, सबभन्दा ठुलो चाहिँ राष्ट्र हो। त्यसकारण प्रधानमन्त्रीले चाल्नु भएको कदम सबभन्दा पहिलो राष्ट्र हो, त्यो राष्ट्र बचाउनुपर्छ, राष्ट्रलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने प्रधानमन्त्रीको कदमलाई अनि किन समर्थन नगर्ने? त्यो बलियो नहुने किन? त्यसकारण हुबहु यो संविधान जसले चाहिँ कार्यान्वयन गर्न चाहिरहेको छ, अब उनीहरूले त अहिले चाहिँ केही झुन्डहरू जमा गरेर भनिरहनु भएको छ। प्रधानमन्त्रीले संविधानको हत्या गर्नुभएको, संविधानको हत्या गरेर राष्ट्र बलियो हुने चाहिँ नेपालमै रहेछ होइन? होइन, उहाँहरूले त्यो भन्नुभएको छ नि त, संविधानको हत्या गर्नुभयो प्रधानमन्त्रीले। नागरिक समाजका मान्छेहरू भनेका छन्, प्रचण्ड माधव समूहले भनेको छ, नेपाली काङ्ग्रेसले भनेको छ, नेपाली काङ्ग्रेसको देउबा खेमाले भनेको छ भने हामीले पौडेल खेमाले भन्नु पर्यो। यस्तो भने यो संविधानै बीस वृक्षको रूपमा देखा पर्यो नेपालको कन्टेस्टमा। नेपाली जनताले त त्यही बेलामै यसलाई चाहिँ बीस वृक्षको रूपमा बनाउनु हुन्न, यसलाई अमृत फलको रूपमा चाहिँ हामी निर्माण गर्नुपर्छ भनेर नेपाली जनताले त त्यही बेलामै भने हो, 2072 असोज तिनभन्दा अगाडि नै भने हो, छिमेकी राष्ट्रले समेत सुझाव दिएको हो। त्यो छिमेकी राष्ट्रले दिएको सुझाव समेत नमानिकन बीस वृक्षको रूपमा चाहिँ संविधान जारी गर्ने तत्त्व अथवा त्यसको मूल त्यो बेलाका नायकीय त प्रचण्ड मोर्चा होइन, प्रचण्डजीहरू हो। त्यस कारणले अहिले त्यो बीस वृक्षलाई चाहिँ प्रधानमन्त्रीजीले काटिदिनु भएको कुरा लिन पऱ्यो र चाहिँ यसमा नेपालभित्रका अब त्यो बेलामा कमजोर शक्तिको रूपमा देखा परेको जो चाहिँ अब डडाले भन्न सक्नु भएको थिएन अथवा राजनीतिक मुद्दामा ल्याउन सक्नु भएको थिएन नेपाली कङ्ग्रेसले, अहिले चाहिँ त्यसलाई बुझेको भन्ने कुरा हो। त्यस कारण यसको अन्तर्वस्तु भनेको संविधान संशोधनसँग कुराकानी छ, त्यो नेपाली जनताको पक्षसँग कुराकानी छ। त्यस कारण बल भनेको चाहिँ अहिले प्रधानमन्त्रीले चाल्नुभएको कदमको पक्षमा बल हो, योभन्दा बढी टिप्पणी त हामीले किन गरिरहेको? नेपाली जनताले खुलेर प्रधानमन्त्रीलाई साथ दिनुको विकल्प अहिले छैन त्यस्तो भए नि त? अहिले देखिँदैन, नेपाली जनता साथ दिनुपर्छ केपीओलीलाई अहिले पनि र योभन्दा पछिका कदम बाँकी छन्। अझै बाँकी छ कदम, इनकेस कुनै कारणले फेरि पनि नेपालमा त निकै डरलाग्दा पात्रहरू अगाडि ल्याइएको छ नि, उनीहरूलाई मिडियाबाट उचालिएका छन्, अनेक नचाहिने चाहिँ तिक्नमहरू अगाडि सारिएको छ होइन? त्यस्ता नेतृत्व भनेको चाहिँ माधव र प्रचण्डजीहरू अगाडि त देखिया छन्, ती पात्र हुन् नि, माधव नेपालजीहरू ती पात्र हुन् जो 46 परिवर्तनभन्दा अगाडि नेपालमा इन्डियाबाट लडाकु र हतियारहरू लिएर आएर चाहिँ यहाँका विरुद्ध लड्नुपर्छ भनेर चाहिँ खुलेआम देशद्रोही निर्णय गर्नको निमित्त तत्कालीन नेकपा एमालेलाई दबाब दिने उहाँ होइन, प्रचण्ड उहाँ योभन्दा पहिला अब जनयुद्धको समयमा चाहिँ त्यही कुरा चाहिँ माधव नेपालले भनेको कुरा विदेशबाट लिएर आएको अवैध हतियार हुन त, हतियार त अब अवैधै हुन्छ सरकारभन्दा बाहेक, र लडाकु समेत लिएर आएर चाहिँ नेपालको एउटा सुरक्षा निकायका विरुद्ध देशभक्तहरूका विरुद्ध। नेपाल र प्रचण्डको मिलन अहिले हेर्दाखेरि एउटा सत्ता स्वार्थले मात्र या जे चिज भन्नु आएको छ उहाँहरू विधि प्रक्रिया पद्धति स्थापित गर्ने के भन्नुभएको छ त्यसले मात्र होइन, त्यसमै प्रचण्ड र माधव नेपालको मिलनभित्रको रहस्य गम्भीर छ। अब यसलाई हामीले अलिकति पहिलादेखि नै हेर्नुपर्छ, जस्तै तपाईँले 45 कुरा जोडिएको भएर मैले त्यो कुरा गरेँ हो, एकदम निश्चित रूपमा यो कुरा अलिकति बृहत्तर रूपमा बहसको रूपमा ल्याउनुपर्छ। मैले ओटिभी नेपाललाई त्यो कुरालाई जोडेर चाहिँ बहसहरू निरन्तर चलाउन पनि अनुरोध गर्छु तपाईँ मार्फत होइन। यसको कारण के हो भने हामीले हेरौँ, माधव नेपालहरू त्यो शक्ति देखिन्छ, प्रचण्डजीहरू त्यो शक्ति देखिन्छ, नेपाललाई उत्तर कोरियाको मोडेलमा लान चाहनुहुन्थ्यो, यद्यपि उहाँहरूका पार्टीहरू फरक थिए होइन। तत्कालीन एमालेभित्रकै घटनाक्रमहरू हेर्दाखेरि पनि हामीले के देख्छौँ भन्दा त्यो बेलाका शक्ति सन्तुलनहरू जो शक्तिमा चाहिँ आउने गरेको उहाँहरूले क्रियाकलापहरू गर्नुभयो,
माधव र प्रचण्डजीहरुको पहिलेदेखिको अघोषित सहकार्य रहेछ भन्ने कुरा चाहिँ अहिले उहाँहरुको मोर्चा बन्दीले खुला अलिकति जनताले बुझ्ने गरी बोलो है अलि यो घुमाइ फेरे नगरीकन 2045 सालतिर इन्डियाबाट हतियार ल्याएर नेपालमा युद्ध गर्नुपर्छ भन्नुहुन्थ्यो माधव कुमार नेपालले हो प्रश्न त्यही भन्नुभएको थियो उहाँले प्रश्न हाम्रो चाहिँ राधाकृष्ण मैनालीले स्वर्गीय मदन भण्डारी चाहिँ तत्कालीन महासचिव हुनुहुन्थ्यो त्यो बैठकमै प्रस्ताव राखेका कुराहरू मदन भण्डारी पार्टी महासचिव हुँदाखेरि माधव कुमार नेपालजीले प्रस्ताव गर्नुभयो कि इन्डियाबाट हतियार ल्याएर नेपालमा युद्ध गरौँ भन्नुभयो बकैदा हैन त हो त्यो इतिहास छ त्यसलाई मदन भण्डारीले अस्वीकार गर्नुभयो अस्वीकार गर्नुभयो त्यो कमिटीले नै अस्वीकार गर्यो मदन भण्डारीको हत्या भयो या वा मर्नुभयो मारिनुभयो त्यो त्यो एउटा रहस्य गर्नु रहस्य छ त्योसँग जोडेर आउँछ नेपाललाई उत्तर कोरिया बनाउने चाहिँ इस्युसँग जोडेर आउँछ त्यो अनि त्यसपछि त्यो ठाउँमा शक्तिमा माधव कुमार नेपालजी पुग्नुभयो पुग्नुभयो मदन भण्डारीले अस्वीकार गर्नुभयो हो त्यो ठाउँमा माधव कुमार नेपालजी पुग्नुभयो पुग्नुभयो उहाँले चाहिँ ल्याएर हतियार ल्याएर लडौँ मात्र भन्नुभएको थियो प्रचण्डजीले चाहिँ ल्याएर लडिदिनु पनि हो अब यो 45 सालमै इन्डियाबाट हतियार ल्याएर लड्नुपर्छ भन्ने शक्ति भनेको जसको नेतृत्व माधव नेपालजीले गर्नुहुन्छ र साँच्चै हतियार ल्याएर लड्ने शक्ति प्रचण्डजी प्रचण्ड उहाँहरूको मिलनलाई खालि अहिले तात्कालिक घटनाका परिणामका रूपमा मात्र लियो भने गल्ती हुन्छ हो गल्ती हुन्छ प्रधानमन्त्रीले यो कुरा बुझ्नुभयो अहिलेका केपी शर्मा ओलीज्यूले त्यो बेलादेखिको घटनाक्रम संश्लेषण गरिसकेपछि होइन त्यसको चाहिँ एउटा सोलो डोलो भनेको त्यो शक्ति जो राष्ट्रवादी शक्तिले जित्न सक्ने अवस्था भएन त्यसको निचोड भनेको प्रचण्ड र माधव नेपालजीको योजनाको निष्कर्ष भनेको चाहिँ संविधानको रूपमा देखा पर्यो त्यसकारण प्रधानमन्त्रीज्यूले चाहिँ त्यो कदम यो नेपालको लागि प्रत्युत्पादक हुन्छ नेपाली जनता विपरीत हुन्छ भन्ने देखेर नै प्रधानमन्त्रीले चाहिँ यो कदम चाल्नुभएको भने हो हामीले भनेको अब तपाईँको इसारा अनुसार चाहिँ माधव नेपाल र प्रचण्ड एउटै शक्ति स्रोतका उपजहरू हुन् शक्ति स्रोत एउटै शक्ति स्रोतले उहाँहरूलाई संरक्षण गर्छ प्रवर्धन गर्छ प्रोत्साहन गर्छ होइन तपाईँले होइन शक्ति स्रोत भन्दा पनि उहाँहरूको लक्ष्य एउटै देखिन्छ उहाँहरूको लक्ष्य एउटै हुनुको अर्थ त उहाँहरू त्यसबाट प्रवर्धित हुनुहुन्छ भन्ने अर्थ लाग्यो नि सर होइन उहाँहरू फेरि बहुपक्षीय शक्तिद्वारा परिचालित भन्ने कुरामा दुई मत हुँदैन तपाईँले यहाँनिर इन्डियातिर इसारा गर्नुभयो इन्डिया मात्र होइन पश्चिमा शक्तिको पनि उहाँहरू आफ्नो लक्ष्य पुरा गर्नको निमित्त जो जो विदेशी शक्तिसँग सहकार्य गर्नु पर्थ्यो जो जो विदेशी शक्तिहरूको चाहिँ सहयोग लिनु पर्थ्यो ती सम्पूर्ण शक्तिहरूको सहयोगका साथ उहाँहरूको लक्ष्य पुरा गर्ने बाटोमा भनेर बुझौँ अब यहाँनिर म जोड्छु है त प्लिज तपाईँले कहीँ न कहीँ इन्डियालाई यहाँ प्रत्यक्ष परोक्ष त्यहाँ त्योबाट अलग गर्न सक्नुहुन्न किनभने प्रचण्डसँग जोडिएर आउने स्वतः इन्डिया भन्ने शक्ति आउँछ अरूले पनि बोलिरहनु भएको हुन्छ जनयुद्ध गर्ने वेस्टर्न इन्डियन भनौँ न छोडिदिउँ अब त्यो कुरा छँदैछ अनि माधव नेपालको विषय पनि तपाईँले जोड्नुभयो तर प्रचण्ड त अहिले फेरि इन्डियाको विरुद्ध हुङ्कार गरिरहनु भएको छ हिजो सुन्नु भने अब मैले यहाँनिर ठ्याली गरेँ क्या तपाईँलाई विषयलाई प्रचण्डजीले हिजो के भन्नुभयो भने केपी ओलीजी के तपाईँले इन्डियाले भनेर संसद विघटन गरेको हो भनेर माइकमा बोल्नुभयो गटङटङ ताली बजाए मान्छेहरू त्यो प्रचण्ड सही हो कि त्यो प्रचण्ड सही हो कि तपाईँले बनाउनु खोजे प्रचण्डको बिम्ब के हो ब्रह्माण्डजी होइन यहाँनिर गरेँ मैले यसका अन्तर्वस्तु त अरू पनि छन् हामीले यहाँ त्यो कदमलाई अझ जोड्ने हो भने माधव नेपाल र प्रचण्डजीहरूको नेपालको योजनालाई जोड्ने हो भने त पूर्व राजा ज्ञानेन्द्रको समेत हामीले जोड्नुपर्ने हुन्छ यो विषय अहिलेलाई यहाँ अगाडि नल्याउँ तपाईँले भनेको कुरा के हो भने भारत त कङ्ग्रेस आएको भारत होइन 1947 पछिको जो भारत कङ्ग्रेस आएको लिडमा पश्चिमा शक्तिको लिडमा जसरी अगाडि बढिरहेको थियो त्यो शक्ति त भारतमा छैन भारतमा पनि पश्चिमा शक्तिको डिजाइनबाट चाहिँ जो चक्रव्यूहमा परेको थियो त्यो चक्रव्यूह तोड्दै बिजेपी उदय भएको हो त्यसकारण अहिलेको समय परिस्थिति भनेको भारतमा बिजेपी शक्ति हावी भइरहेको छ त्यसकारणले प्रचण्डजी र माधवजीहरूको छटपटाहट त्यहाँबाट सुरु भएको हो र उहाँले हिजोसम्मको त्यो सम्बोधनमा उहाँहरूको काठमाडौँ जिल्ला भेला भनौँ सम्बोधन जो थियो त्यसमा चाहिँ प्रचण्डजीहरूको बर्बरा हाट के हो भने विदेशी शक्तिका साथीहरू पनि कमजोर हुनुभयो यो भनेको भारतका चाहिँ उहाँहरूका समकक्षी साथीहरू उहाँलाई निर्देशन दिने साथीहरू गौरव तरिकाले भारतको नाम लिनुभएको छ क्या प्रधान प्रचण्डले हिजो यसको अर्थ के हो उहाँले प्रधानमन्त्रीले भारतलाई सोधेर संसद विघटन गरेको भन्नुभयो एउटा जिटिपीले लिएको अन्तर्वार्ता नाटक हो नाटकै हो भन्नुभयो फेरि त्यसलाई पनि जोड दिएर है फेरि त्यहाँनिर भाषाको लवजको पनि अर्थ रहन्छ क्या बुझ्नु भएन र जसरी एक्लै मध्यरातमा चाहिँ इन्डियन अथवा शक्ति केन्द्रका मान्छेलाई भेटेर जे गर्नु भएको छ त नाङ्गै छ नि उहाँले विदेशीको इसारामा गरेको अथवा केपी ओलीले जे जे गरेका छन् त्यो सबै इन्डियाको इसारामा गरेको हो भन्नुभयो क्या प्रचण्डजीले त्यसकारण त म जोड्दैछु त प्रचण्डजीहरू पालित पोषित हुनुभएको थियो कङ्ग्रेस आए निकटबाट
वेस्टर्न इंडियन तत्कालीन शक्ति अहिले नेपालको कन्टेस्टमा के भयो त भन्दा भारत र नेपाल चाहिँ नयाँ आयाममा सम्बन्ध स्थापित गरेर जानुपर्छ भनेर जो बीजेपीले पहिलादेखि सुषमा व्यवस्थापन यहाँ गर्दै आए थियो काङ्ग्रेस आएको पालादेखि त्यसलाई कटौती गर्दै नेपाल पनि हाम्रो चाहिँ सहकर्मी मित्र हो है भारत 1935 देखि 1940 सम्म विश्व शक्ति बन्ने उद्देश्यका साथ अहिले चीन त्यसपछि अमेरिका छ त्यसपछि भारत हुने कुरा छ विश्वको तेस्रो शक्ति हुनको निमित्त चाहिँ उसको टार्गेट छ नेपाललाई हामीले चाहिँ शत्रुतापूर्ण व्यवहार गर्नुहुन्न हस्तक्षेपकारी नीति लिनुहुन्न भनेर त बिजेपीले अगाडि बढाएको हो त्यस कारणले भारतले पनि नेपालका प्रधानमन्त्री अहिलेको सरकारलाई जुन सहयोग गर्न खोज्यो त्यसको प्रतिफल इङ्कित गर्न खोजेको कोले प्रचण्डजीहरूले त्यस कारण यहाँ भारत पछिल्लो चरण नेपाललाई चाहिँ होइन 3-in-1 सिद्धान्तमा जानुपर्छ भारतको इसारामा प्रधानमन्त्रीले संसद गठन गर्नुभयो प्रचण्डजीले भन्न खोजेको के त त्यसो होइन प्रचण्डजी त प्रचण्डजीले प्रचण्डजीको भनाइलाई त कुनै पनि अर्थमा चाहिँ हामीले टिप्पणी गरिरहनु पर्ने म देख्दिनँ किनभने उहाँ त एउटा सिद्धिन लगेको चाहिँ एउटा मृत्युशय्यामा छटपटाइरहेको एउटा पात्र भनेर बुझे हुन्छ राजनीतिक रूपमा हेर्नुहोस् त्यस कारण उहाँको बर्बर आर्टको के अर्थ रहन्छ त्यस कारण भारत चिन र नेपाल चिनले पनि श्वेतपत्र जारी गरिसक्यो तिनवटा देश मिलेर अगाडि बढ्नुपर्छ भनिसकेको अवस्थामा भारतका चाहिँ अहिलेका बिजेपी जुन प्रधानमन्त्री नरेन्द्र दास मोदीजी हुनुहुन्छ उहाँले 1950 देखि अहिलेसम्मका चाहिँ के विषयहरू नेपालले चाहिँ चित्त बुझाएको छैन के हामीले संशोधन गर्नु पर्यो भनेर चाहिँ प्रस्ताव गरिसकेको अवस्थामा त्यो इपिजी प्रतिवेदन भनिसकेको अवस्थामा चाहिँ नयाँ सम्बन्धमा आयाम स्थापित हुने भयो यसको निमित्त प्रचण्डजीहरू अथवा यो संविधानका पक्षधरहरू यो संविधान लेख्नको निमित्त जो हस्तक्षेपकारी भूमिका खेल्नेहरू थिए तिनीहरू त भारतमा पनि मिनिमाइज भए त्यसकारण प्रचण्डजीहरूले चाहिँ इङ्गित गरेको के हो भने भारतको दोष लगाइसकेपछि त आफू राष्ट्रवादी हुन सकिन्छ भन्ने उहाँहरूको एउटा पुरानो राजनीतिक थ्योरी बनाएको छ नि हो त्यसको उपयोग गरे त्यसकारण प्रचण्डको यो बर्बरतालाई चाहिँ हामीले कुनै टिप्पणी गरेर यहाँनिर उहाँ चाहिँ भर्खरै इन्डिया गएर पनि आउनु भएको थियो श्रीमतीको उपचारको लागि त्यहाँ खालि श्रीमतीको उपचार मात्र पनि भएन होला भन्छन् है कतिपयले शङ्का त्यो ढङ्गले गरेका छन् र इन्डियाबाट फर्किसके पछाडि इन्डियालाई नै लक्षित गरेर प्रचण्डको यो प्रतिक्रिया आउनुले उनले जे सोच्थे अथवा जेको आशा गरेका थिए इन्डियाबाट त्यो प्राप्त नगरी फर्किएछन् ऋतु हात भनेर भन्न मिल्छ कि मिल्दैन होइन मिल्छ यो किनभने उनलाई पालित पोषित गर्ने जुन त्यहाँ नेतृत्वहरू छन् नि पहिलाका श्याम शरण लगायत एसडी मुनि लगायतका उहाँका पुराना पात्रहरू जो काङ्ग्रेस आई निकटका चाहिँ त्यहाँ कर्मचारीहरू ब्युरोक्रासहरू अथवा त्यो टिमका र जसले चाहिँ त्यो पक्षको लभिङ गरिरहेको छ उनीहरूसँग भेट्या होलान् र उनीहरूले चाहिँ थप प्रचण्डलाई सिकाएर पठाएको हुनसक्छ त्यसको उपन्या तै पनि बोल्नु त पऱ्यो कहाँ बोल्ने भन्दा त्यो बर्बरहाट त्यस कारण हामीले भनेको हो त्यो काहीँ न काहीँ केही न केही त बोल्नु पऱ्यो त्यस कारण भारतमै उहाँका गुरुहरू अहिले थला परेर चाहिँ सिद्धिसकेको अवस्थामा प्रचण्डजी फेरि पनि भारतको सपोर्टमा यहाँ अगाडि बढ्छु भन्ने कहाँ हुन सक्छ अब इन्डियाले भारतले चाहिँ प्रचण्डलाई साथ नदिने अथवा प्रचण्डलाई नबोक्ने भनेको अर्थमा यसलाई लिन सकिन्छ प्रष्ट रूपमा बिजेपीले भारतको अहिले संस्थापन पक्षले संस्थापन पछि सरकार पछि जेसुकै पक्ष भनौँ शक्ति पक्ष होइन अर्को पनि छ नि त त्यहाँ अवश्य शक्ति त छ त्यो शक्ति नै मिनिमाइज भएको छ नि तर शक्तिमा को छ सरकारमा को छ भन्ने कुराको अर्थ राख्छ नि त भनेको अहिलेको शक्ति पक्ष भारतको जे छ यसले प्रचण्डको उपाध्येयता सकियो भन्ने अर्थमा लियो सिद्धि होकेन प्रचण्डलाई हो त्यो भनाएन त्यो अर्थमा लिने अहिले हो त्यो नै अर्थ लिने र फेरि पनि यहाँ चाहिँ अनेकन तरिकाले कुनै पनि किसिमले भारतले चाहिँ गलत नजरअन्दाज यदि गऱ्यो प्रचण्डहरूमाथि भने चाहिँ त्यो भारतको लागि प्रत्युत्पादक हुनसक्छ भन्ने कुरा पनि भारतले बुझ्या होला शक्तिले अब विश्वास गर्छ त प्रचण्डलाई अथवा कहीँ न कहीँ खालको सदा सहायताकै लेभलमा सही अलिकति थोरै सहानुभूतिकै लेभलमा सही ल होइन कसले बोक्छ प्रचण्ड होइन हामीले प्रचण्ड मोर्चालाई चाहिँ के भनेर सहानुभूति राख्ने भनेको छिमेकी राष्ट्रले के भनेर सहानुभूति राख्ने भनेको चिनले चाहिँ 2065 सालमा चाहिँ उहाँ प्रधानमन्त्री भएर राख्दाखेरि झुकेर उहाँलाई ससम्मान उहाँलाई दियो होइन माओ पछाडि चिनलाई पनि मा के अरे चिनमा माओ पछाडिको चाहिँ प्रचण्ड हुन् भनेर जुन सम्मान दियो उहाँलाई माने अहिले प्रचण्डलाई के भनेर चाहिँ उहाँलाई सदा सहायता राख्ने भने हामीले के औचित्य छ उहाँको कि नेपाल विरुद्धको शक्ति स्थापित गराउनको निमित्त छिमेकी राष्ट्र किन चाहिन्छ जुन चिन र भारतलाई नै चाहिँ प्रत्युत्पादक हुन्छ उहाँलाई राख्ने ठाउँ कहाँ हो हामीले भनेको संविधानमा दुईवटा आणविक बम फिट भयो यो कसको कारणले यो प्रचण्ड मोर्चाहरूको कारणले छिमेकी राष्ट्रले हुँदैन पख दुई चार दिन पख भन्दा भन्दै पनि सुझाव सल्लाह हामी पनि दिन्छौँ भन्दा भन्दै पनि
नेपाली जनताको त सुनिन हाम्रो त सुन भनेर भन्दा भन्दै पनि जबरजस्ती लाद्ने तत्त्वलाई फेरि पनि किन सद्भाव राख्नु पर्ने छिमेक राष्ट्रहरूले नेपाली जनताले चाहिँ नेपाल राष्ट्र सिद्धाउनको निमित्त प्रचण्डलाई सहयोग गर्नुपर्छ भयो त प्रचण्डलाई हजुर चीन इन्डिया अथवा अरू शक्ति राष्ट्रले या नेपाली जनताले पनि कसैले काखी नच्याप्ने भए माया नगर्ने भए साथ नदिने भए प्रचण्डलाई अब नेपाल राष्ट्र सिद्ध्याउन मन छ भने नेपाल फिजीकरण गराउन मन छ भने होइन भारतको चाहिँ पुरानो नीतिलाई फेरि पनि बिउताउन मन छ भने बिस्तारै भुटानीकरण हुँदै सिक्किमीकरण गर्ने जो योजना त्यसलाई पुरा गराउने छ भने जो बिजेपीले चाहँदैन त्यसलाई सुधार गरिरहेछ त्यो चाहने हो भने नेपालको आदिवासी जनजाति उत्पीडित वर्गलाई माथि ल्याउनु छैन भने नेपाललाई सुखी र समृद्धि चाहिँ बनाउनु छैन भने प्रचण्डलाई साथ दिए हुन्छ प्रचण्ड अगाडि बढे हुन्छ होइन अब प्रचण्डलाई चाहिँ कुन शक्तिले साथ दिएर चाहिँ त्यहाँ पुग्ने होइन भने प्रचण्डको चाहिँ सदा सहायता किन चाहियो कि नेपाललाई चाहिँ अब प्रचण्डको औचित्यता के छ भन्ने कुरा हो नि त आवश्यकता त सिद्धि हो भन्ने कुरा हो कि प्रचण्डले त जोकर भनिदिनु भयो नि त किपेरलाई हिजो प्रहसन गर्ने जोकर भनिदिनु भयो होइन अब अर्धचेत चिज अर्धचेत मूर्छित मान्छेले जे पनि भन्छ त्यसको टिप्पणी हामी जस्तो देशभक्तलाई प्रश्न नसोध्नु होइन जोकरको त अब नेपाली जनताले जोकर खोज्नु पर्यो नि उसले उसलाई जोकर बनाएको छ उसले उसलाई जोकर बनाएको छ होइन केपी ओलीले अस्ति भनिदिनु भयो एउटा कमेडी सो आउँछ त्यो कमेडी सोमा पठाइदिनु पर्यो प्रचण्डलाई भनेर उहाँ भन्नुहुन्छ उसलाई जोकर को चाहिँ हो जोकर क्या राजनीतिक सैद्धान्तिक वैचारिक हिसाबले नेपालबाट डेट स्क्वायर भइसक्नु भएको मृत्यु सयमा बसिसक्नु भएको अर्धचेत मूर्छित मान्छेले भनेको कुरालाई त्यो पनि देशको पक्षमा राष्ट्रको पक्षमा जसरी चाहिँ मुद्दा ल्याउनु भएको छ प्रधानमन्त्रीको त्यो चाहिँ राष्ट्रवादी कदम चाल्ने प्रधानमन्त्रीलाई त्यस्तो टिप्पणी गरे मान्छे कसरी मान्छे भन्यो भने अति त अर्धचेत मूर्छित मान्छेको चाहिँ हामी टिप्पणी नगरौँ त्यसकारण जिउँदो भनेको त अहिले प्रधानमन्त्री देख्यौँ नेपाल सरकारका प्रमुख चाहिँ जिउँदो हुनुहुन्छ होइन नेपाल विरुद्धका तत्त्वहरूलाई त उहाँले चाहिँ सी जिनपिङले भनेको कुरा चाहिँ फलो गर्नुभयो होला क्या प्रधानमन्त्रीज्यूले उहाँले हिजो के भन्नुभयो तपाईँले सुन्नु भएन भन्नुभएको केही राख्नुभयो त केपीलाई भाङ खाएर नाच्ने नाचेको जस्तो गर्ने ताण्डव नृत्य देखाउने ए जोकर यस्तो उस्तो विदेशीको गोटीबाट चल्ने गोटी के बाँकी राख्नुभयो प्रचण्डले यो त नाङ्गो नाच नाचेर अपुताली सत्ता पाएको अपुताली पद पाएको प्रचण्डजीलाई यी कुराको अनुभव छ र त्यो चाहिँ सबै मर्नुभन्दा अगाडि हाम्रो एउटा भनाइ छ नि मान्छे मर्नुभन्दा अगाडि चाहिँ के कर्म गर्यो त्यो सबै आउँछ अरे मस्तिष्कमा भन्ने उक्ति छ होइन त्यसकारण प्रचण्डजीहरूको चाहिँ त्यही हालत हो त्यसकारण यो मूर्छित अवस्थामा बोलेका कुराहरू भनेको यसको इङ्कित भनेर बुझौँ यसको प्रतिबिम्बित रूपमा भनौँ उहाँको चाहिँ मृत्यु निश्चित रहेछ भन्ने कुरा चाहिँ बुझौँ यदि उहाँले अहिलेका प्रधानमन्त्रीलाई त्यसो भनेको हो भने कस्तो हो भने सुन्नु भएन भनिसक्नु भयो त होइन उहाँले पनि त त्यो त फेरि उहाँ खप्पिस के हुनुहुन्छ भने पत्रकारहरूले मिडियाले नचाहिने मेरो थोरै थोरै बोली काटेर यस्तो बनाए भन्नुहुन्छ नि त भोलि प्रचण्डजीको यो बानी छ नि त केटाकेटीपन होइन त्यस कारण उहाँले साँच्चै हृदयदेखि नै प्रधानमन्त्रीलाई चाहिँ भाङ खायो बौलायो यो गर्यो भनेर भन्या हो भने भाङ खाएर नाचेको जस्तो लाग्छ अरे गतिविधि हेर्दाखेरि ताण्डव नृत्य भन्नुभएको छ कि उहाँले त्यस कारण त नृत्य हो प्रधानमन्त्रीलाई प्रचण्डले त्यस्तो भनेको लाग्छ होला भन्ने प्रचण्डले भन्या हो भने म प्रचण्डजीहरूलाई भन्छु उहाँ मृत्यु सयमा बसेर चाहिँ कालले लिन आइसकेको उहाँले देख्नु भएको उहाँको निश्चित पनि मृत्यु छ जस्तो लाग्छ मलाई भनि ल प्रचण्डको मृत्यु प्रचण्ड मोर्चाहरू जो नेपाल विरुद्धको जो जसले निर्णय गरे उहाँहरूको काल निश्चित आएको छ जस्तो लाग्छ यदि प्रधानमन्त्रीलाई उहाँले चाहिँ भाङ गाजा खाएको छ जस्तो लागेर यस्ता निर्णय गरे भनेर प्रचण्डजीले साँच्चै हृदयबाटै भन्नुभएको हो भने मृत्युभन्दा अगाडि जो कालको एउटा सिम्टम आउँछ नि होइन एउटा चाहिँ जन्मे बेलादेखि त्यो मर्नु बेलासम्मको चाहिँ एउटा छाया आएको जस्तै प्रचण्डजीलाई त्यही आएको भन्ने मलाई लाग्छ राजनीतिक रूपमा मृत्यु फेरि यहाँ प्रचण्ड मर्न लाग्यो भनेर भन्यो ब्रह्माण्डले भनेर फेरि मार्लान मान्छेले राजनीतिक रूपमा मृत्यु भयो राजनीतिक वैचारिक सैद्धान्तिक केही नभइसकेपछि त्यो राजनीतिक भाषै हो राजनीतिक नेतृत्वले राजनीतिक भाषै प्रयोग गर्ने राजनीतिक रूपमा अवसान भन्नुभएको यो प्रचण्डजीको सास जाने भनेर त होइन नि त अब केपी शर्मा ओलीलाई नि त उहाँले त्यसो भन्नुभयो होइन नि त उहाँले गलत निर्णय गर्नुभयो भन्न खोज्नु भयो होला होइन असंवैधानिक निर्णय गर्नुभयो भन्न खोज्नुभयो होला त्यसकारण प्रचण्डजीकै भाषामा मैले उत्तर दिएको उहाँले भन्नुभयो कमी लाग्यो मर्ने बेलामा पाठ पलाउँछ भन्थे र केपी ओलीको पनि त्यस्तै लाग्यो मलाई मर्ने बेला भएर प्वाक पलाएको जस्तो लाग्यो भन्नुभएको थियो कि प्रचण्डले पनि त्यही त प्रचण्डजीलाई पनि राजनीतिक रूपमा उहाँले प्रतिबिम्ब प्रयोग गर्नुभएको हो
हामीले पनि प्रचण्डजीलाई चाहिँ प्रतिबिम्बको रूपमा भनेका हो भन्दाखेरि सकिने चाहिँ ठ्याक्कै कमिलाको प्वाख चाहिँ कसको पल्लो लागेको हो त केपी ओलीको हो कि प्रचण्डको हो भनेर भनेको हो क्या हैन अहिले त प्रचण्डको मात्र हैन प्रचण्डजीहरुको मोर्चाको नेपाल विरुद्धको जोले संविधान जारी गरे तितीहरु सबैको चाहिँ कमिलाको प्वाख पलाको हो वास्तविकता कमिलाको प्वाख चाहिँ उनीहरुको पठा पलाको हो हैन त्यही त पलाएर नि मरिसिका भने भो त हामीले अब त सद्गत गर्न मात्र बाँकी हो जो नेपाल विरुद्ध संविधान जारी गरे नेपाली जनताले चाहिँ 2007 सालदेखि आजसम्म तडपाए ती तत्त्वहरू त यिनै रहेछन् भने नि अझै पनि नेपाललाई उहाँहरूले चाहिँ उत्तर कोरियाको मोडेलमा लानको निमित्त अगाडि बढाएका अभ्यासहरू त्यो त देखियो नि उहाँहरूले चाहिँ जनताको बौद्धले जनवाद भन्नुभएको छैन जनताको जनवाद भन्नुभएको छ बौद्धले भन्नुभएको छैन होइन माधव नेपाल र प्रचण्डजीहरूको अब लिखित दस्तावेज त उहाँहरूको आउला जनताको जनवादलाई अगाडि लिएर जाने भनेर उहाँले राजनीतिक सैद्धान्तिक विषय पनि राख्नु भएको छ भनिसकेपछि गर्न चाहनुहुन्छ जो नेपाली जनताको चाहना होइन यो हाम्रो चाहना होइन ब्यागुतोको भुँडी फुटेर मरे जस्तरी भुँडी फुट्ने स्थिति छ भन्नुभयो केपी ओलीको उहाँले त्यो विचार समूहको क्या अझै ठुलो अझै ठुलो अझै ठुलो गर्दा गर्दै एक दिन भुँडी फुटेर भ्यात्त हुन्छ अरे भ्यात्त भन्नुभएको थियो कि प्रचण्डजीले होइन त्यसलाई चाहिँ उहाँको भनाइलाई त्यति साह्रो हामी टिप्पणी गर्नु पर्दैन वास्तवमा चाहिँ ब्यागुतोको भुँडी फुल्या जस्तो त उहाँहरूकै फुल्या हो नि माओवादी तत्कालीन रूपमाको माओवादी हेरौँ न धेरै टाढै जानु पर्दैन 2064 हामीले चैत्र 28 गतेको चाहिँ चुनाव पछिको माओवादी हेरौँ न भुँडी कसको ठुलो भएको थियो भुँडी चाहिँ माओवादीको फुट्यो अनि कसको चाहिँ फुट्यो त त्यहाँदेखि निरन्तर रूपमा आएर यहाँ सिद्धिनु भइसक्यो होइन उहाँ कहाँ छौँ भन्दाखेरि चाहिँ म माइतीगर मण्डलामा छु भनेर चाहिँ म यहाँ छु भन्ने अवस्था आइसक्यो उहाँहरूको अस्तित्व सिद्धिएर होइन यहाँ त भोलि उहाँहरूलाई त बत्ती बालेर खोज्दा पनि भेटाइन्न दिउँछ आफू सिद्धिएको थाहा छैन अर्को सिद्धिन्छ भने भविष्यवाणी गर्दै हिँड्नु भएको छ उहाँहरू अनि त्यही प्रमाणित भएन त भनेको सडक छाप पार्टी होइन माधव नेपालले भन्नुभयो केपी ओलीको पार्टी सडक छाप होइन वास्तवमा त्यो उहाँहरू आफू हुनुभएको हो अब त्यो कहाँ भन्ने भन्दा कार्यकर्ताहरूलाई त्यही भन्ने हो त्यस कारण सडक छाप भएका मैले अघि पनि भने नेपाल विरुद्ध निर्णय लिने पहिलादेखिका जो उहाँहरूको थियो देशभक्तहरू यहाँ माधव के अरे मदन भण्डारीको चाहिँ हत्याका कुराहरू किन खोज्नु भएन त्यसलाई किन अगाडि ल्याउनु भएन भन्ने कुराहरू जो थियो उहाँहरू चाहिँ अनेकन तिकडम गराएर नेपाल एक ठाउँमा लाने योजनाका साथ अगाडि आएको हुनाले अहिले प्रधानमन्त्रीले सारा कुरा बुझेर अब चाहिँ मेरो शेषपछि यो देशको निर्णय युवा पुस्तालाई दिनुपर्छ भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा सम्बोधन गर्नुभएको हो कि होइन त्यस कारण प्रधानमन्त्रीले चाहिँ जानी बुझी अब यहाँसम्म जो स्थिति बनाइदिनु भयो अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूको पनि चाहिँ अब त उहाँले भनेअनुसार पनि राजनीतिमा आउनु पनि हुन्न उहाँको अब समय पनि छैन त्यो त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भनेपछि युवा पुस्तालाई उपहार दिँदै हुनुहुन्छ राष्ट्र उपहार दिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले त्यस कारण प्रचण्ड मोर्चाहरूको अब कुनै पनि तरिकाले अब उहाँहरू बिउतोन सक्नुहुन्न त्यो चाहिँ हामीले कोसिस नगरे हुन्छ उहाँका भनाएका खासै टिप्पणी पनि गर्नु पर्छ मात्रै हो यो छटपटाट मात्रै हो उहाँहरूले जे भन्नुभयो अनि त्योभन्दा बढी केही देखिँदै देखिँदैन नि अरूलाई छडक छाप भन्नुहुन्छ कमिलाको प्वाँख जस्तो भन्नुहुन्छ भ्यागुताको जस्तो मुडी फुटेर मर्लास भन्नुहुन्छ भाङ खाएर नाच्ने जोकर भन्नुहुन्छ जो यस्ता यस्ता शब्दहरू मान्छे प्रयोग गर्न थाल्छ त्यो चाहिँ अत्तालिएर आत्तिएर सकिन लागेपछि यस्ता कुराहरू गरिन्छ होइन प्रतिबिम्बित रूपमा मान्छे मर्नुभन्दा अगाडि मस्तिष्कमा जे जे कुरा खेल्छन् त्यही त्यही कुरा उहाँको चाहिँ दिमागमा खेलेको भनेर बुझौँ न हामीले राजनीतिक रूपमा हामी त्यही भन्नु पर्यो यहाँले पनि साथ नदिने भयो कहाँ छ त साथ उहाँको प्रचण्ड मोर्चाहरूको अब उहाँलाई साथ त हामीले 64 सालमै दिएको होइन त्योभन्दा बढी साथ किन दिनु उहाँले चाहिँ जति जति नेपाली जनताको साथ पाउँदै जानुभयो त्यति त्यति नेपाल विरुद्ध चाहिँ हुने कार्यहरू गर्दै जानु भएन भनेको केपी ओलीले भन्नुहुन्थ्यो मरेको बाख्रालाई उभियाले छोड्छ त्यसै गरी तपाईँलाई पनि कार्यकर्ताले छोड्छन् भन्नुभएको अन्तिममा हुने थियो यो साबित भइसक्यो त्यो त्यो भइसक्यो त्यो भइसक्यो छन् त त्यत्रा मान्छेहरू ताली बजाइरहेछन् त्यो त उहाँले भनिरहनु भएको छ म यहाँ छु भनेर किन भनिरहेको त त्यत्र मान्छेहरू उहाँको पछि लाग्नु भएको छ एउटा ठुलो शक्ति छ हामीसँग बहुमत छ भनेर निर्णय भएको छ फेरि होइन उहाँहरूमत भन्नुभएको छ होइन उहाँहरूका बहुमत त उसो भए अब चुनाव आउँदैछ चुनाव घोषणा भइसकेको छ जनताबाट अनुमोदित भएर चाहिँ देखाए भइहाल्यो नि त म यहाँ छु मेरो साथ यत्रो छ भनेर किन देखाउनु पऱ्यो स्थायी कमिटीमा यतिजना केन्द्रीय कमिटीमा यतिजना सांसद कतिजना चाहियो तपाईँलाई ल्याइदिन्छु बहुमत हाम्रो तलमाथि होला है नेकपा भन्ने नाम र सूर्य चुनाव चिन्ह होइन त मेरो हो हामीलाई चाहिन्छ सूर्य चिन्ह हामीलाई दिएन भने आधी सूर्य चिन्ह नदिए आधीबेरी ल्याउने अरे प्रचण्डले अब कुरा यस्तो छ अहिले कुरा के होइन प्रचण्डजीहरूलाई चाहिँ अब कसले एउटा सामाजिक सञ्जालमा राख्यो भन्ने कुरा पनि थियो है यो चाहिँ सूर्य चिन्ह एउटाले चाहिँ के रेड सूर्य
अर्कोले चाहिँ लाइट सूर्य राख्न भन्ने जस्तो कुरा पनि गर्दै थिए मैले सामाजिक सञ्जालमा हेरेको थिएँ प्रचण्ड जीहरूलाई के हो भने उहाँ कत्रो उहाँ कहाँ भन्ने कुरा सबैलाई थाहा भइसक्यो उहाँको विचार के हो उहाँको सिद्धान्त के हो भन्ने कुरा थाहा भइसक्यो त्यसकारण अब योभन्दा बढी प्रचण्ड जीहरूलाई भन्नुपर्ने अवस्था म देख्दिनँ त्यसकारण प्रधानमन्त्रीको जुन कदम हो प्रधानमन्त्रीको कदमलाई नेपाली जनताले साथ दिनुपर्छ प्रधानमन्त्रीको कदमलाई सुरक्षा निकायले पनि जसरी साथ दिन खोजेको देखिन्छ त्यो त सुरक्षा निकायको चाहिँ एउटा संवैधानिक त्यो कानुन पनि हो सुरक्षा निकायले पनि त्यो मान्नु पर्यो त्यसकारण प्रचण्ड जीहरूको कुनै पनि भनेको अर्थ छैन भनेर बुझ्नु ए सूर्य चिन्ह नपाए आदिवेरी ल्याउनुहुन्छ प्रचण्डले अब त्यो आदिवेरीले कसलाई बढार्ने हो फेरि होइन सूर्य चिन्ह हामीले पाएन भने चाहिँ आत्महत्या गर्छौँ भन्नुभयो होला आदिवेरी होइन आत्महत्या भने होला एकपल्ट फेरि आदिवेरी ल्याउने भन्नुभएको छ भने होइन प्रचण्डजीहरूले मैले त सुने अनुसार प्रचण्डजीले मैले सूर्य चिन्ह पाइनँ भने आत्महत्या गर्छु भनेको चाहिँ हो मैले सुनेको त त्यही हो एउटा रोचक नि हुन त तपाईँ त्यो पार्टीसँग सम्बन्ध हुनुहुन्न होइन अर्कै पार्टी छ तपाईँको एउटा राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ यो गजबको कुरा छैन त प्रचण्डले सूर्य चिन्हको लागि यति धेरै मरिहत्या गर्नु यसो एउटा राजनीतिको राजनीतिक कर्मीका हिसाबले हेर्दाखेरि आजसम्म त म कहिले लड्नु भएन सूर्य चिन्हबाट उठ्नेलाई कसरी हराउने भनेर लाग्नुभयो निकट विगतै हेर्ने भने उहाँको अब छोरीलाई सूर्य चिन्हबाट उठ्ने देवी गेवाईलाई हराउनलाई कुन हदसम्म उहाँ जानुभयो नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुभयो र अस्तिको उहाँहरूको गठबन्धन भन्दै गर्दाखेरि पनि साझा चिन्हमा चुनाव लड्ने सहमति भएको रहेछ 48 घन्टामा उहाँले फेरबदल गरेर फेरि हत्या हतौडामै लड्नुभयो उहाँलाई चाहिँ पूर्व माओवादीको साथीहरू लेख्नुपर्ने हुन्थ्यो सूर्यमा भोट हाल्नुभन्दा त हात काटेर फालिन्छ भन्नुहुन्थ्यो अनि यो हदको सूर्य प्रेम चाहिँ किन होला अहिले भने क्या एउटा राजनीतिक कर्मीले बाहिरबाट हेर्दाखेरि होइन यसलाई यसो गरौँ हामीले राजनीतिक कर्मी भएर बाहिरबाट हेर्ने भन्दा पनि त्यसको अन्तर्वस्तु हेरौँ हामीले अन्तर्वस्तु के देखिन्छ भने थ्रेसहोल्डको कारणले अहिले जम्मा राष्ट्रिय पार्टीहरू 5 तिनवटा पार्टीमा आउनु भएको छ होइन तिनवटा पार्टीमा आइसकेपछि चुनावी गठबन्धनको निमित्त निर्वाचन आयोगले पनि राष्ट्रिय मान्यता प्राप्त भएका पार्टीहरू र दर्ता भएका पार्टीहरूलाई मात्र मान्यता दिने भएको हुनाले अरू पार्टीको त कुरा भएन अब गठबन्धन नभइकन त प्रचण्डजीहरूको कुनै पनि शक्ति बाहिर अस्तित्वमै देखिँदैन गठबन्धन गर्दाखेरि प्रचण्डजीहरूले कहाँ गर्ने उहाँहरूलाई आपत छ त्यसकारण सम्भावना के हो त भन्दा अबको गठजोड हामीले बकैदा भन्न सक्छौँ शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्रीज्यूको पार्टी गठबन्धनमा जाने स्पष्ट रूपमा चाहिँ अहिले देखिया छ र प्रचण्डजीहरूको चाहिँ सूर्य नभइकन हुन्न भन्नुको उहाँको अर्थ हो राजनीतिक अस्तित्व बचाउनको निमित्त पनि हामी यहाँ छौँ भनेर चुनावमा भन्नको लागि मात्रै पनि उहाँलाई सूर्य चिन्ह आवश्यक भएको जस्तो लाग्छ यद्यपि यो कानुनी पाटो छ चिन्हले हो कि विचारले हो कि के हो त सूर्य चिन्हको लागि प्रचण्डको यत्रो प्रेम किन भने होइन उहाँहरूको विचार त केही पनि छैन त विचारै सिद्धिसक्यो उहाँहरूले लिएको विचार जनताको जनवाद त नेपालको आवश्यकता होइन भन्ने कुरा नेपाली जनताले बुझिसक्नुभयो उहाँहरूको कर्मले पनि पुष्टि गरिसकेका हुनाले त्यो विचारको कहाँ कुराकानी आयो यहाँ त अब चिन्हको कुराकानी आयो प्रचण्डजीहरूले राजनीति गर्न नजानेकै त्यहीँ हो उहाँहरू सिद्धिएको कारणै त्यहीँ हो नि मेरो विचारले मैले लिएका एजेन्डाले म जनताबाट अनुमोदित भएर आउन सक्छु भन्ने विश्वास छैन उहाँलाई त्यो त उहाँले राजनीति सिकेकै रहन्छ भन्ने कुरा त्यहीँ भएन भने सबभन्दा पहिला विचार होइन त्यो विचारले त एउटा चुनाव त प्राविधिक रूपमा चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेपछि दिने चिन्ह न हो होइन खालि चिन्ह एउटा प्राविधिक कुरा हो तर प्रचण्डले सूर्य चिन्ह हाम्रै हो भन्नु त एउटा संवैधानिक विषय हो नि त हाम्रो वैधानिकता हामी चाहिँ वैधानिक हौँ भन्नु खोजेको हो नि त सूर्य चिन्ह मेरो हो भन्नुको अर्थ वैधानिक नेकपा हामी हौ आधिकारिक नेकपा हामी हौ भन्नु खोजेको नि आधिकारिक नेकपासँग सूर्य चिन्ह हुने हुनाले सूर्य चिन्ह मेरो हो भन्नुभयो नि त उहाँले आफ्नो आधिकारिकता प्रस्तुत गर्नुभयो त्यसलाई सूर्य चिन्ह नभएर प्रचण्ड ले चुनावै लड्न नसक्ने जस्तो व्यवहार देखायो भनेर भन्नु पनि त अन्यायपूर्ण होला नि उहाँले दाबी त त्यसो त निर्वाचन के अरे हाम्रो निर्वाचन आयोगले पनि एउटा निर्णय दिन बाँकी नै छ प्रक्रियागत रूपमा अगाडि बढाएको छ पार्टी दाबी गर्न कोही पनि गएका छैनन् अब यतापट्टि अदालतको मुद्दा पनि विचाराधीन छ अदालतले एउटा निर्णय लिन्छ त्यो निर्णय नआउन्जेलसम्म उहाँ चाहिँ किन वेट गर्न सक्नु भएन किन उहाँ त्यसलाई चाहिँ पर्खिन सक्नु भएन यसकारण त हामीले प्रचण्डजीलाई भनेको उहाँको अर्धचेतको उपज हो यो सबै कदम कम्तीमा पनि उहाँ कानुनी शासन चाहने हो भने उहाँले चाहिँ हाम्रो अदालतको कुरा र निर्वाचन आयोगको चाहिँ निर्णय दिने समय कुर्न पर्दैन र उहाँले दाबी गर्न गए भयो नि त हामी बहुमत छौँ हाम्रो चिन्ह यो हुनुपर्छ भनेर निर्वाचन आयोगले चाहिँ औपचारिक रूपमा तपाईँहरूको विधि प्रक्रिया पुगेको छैन यो निवेदन ल्याउँदा यसरी ल्याउनुहोस् भनेर त पत्र पठाएको छ त अनि जनतालाई चाहिँ भनेर हुन्छ त्यसकारण त हामीले भनेको यो उहाँको अर्धचेत मूर्छित अवस्थाको यो भनाइयो भनेर चाहिँ किन नभन्ने अब प्रधानमन्त्रीले जी न्युजमा अन्तर्वार्ता दिनुभयो
त्यसको पक्षै विपक्षमा मान्छेले आफ्नो मत अगत राखिरहेछन्। फेरि उता गएर यता ब्यालोटरमा अन्तर्वार्ता लियो, उता गएर एभरेस्टको नाम फेरौँ भन्यो भने उसले माफी सच्याएको छ त्यसलाई, सगरमाथै मेरो हो भने होइन, नाम चाहिँ फेरौँ भने हो भने अहिले पनि उसो त्यहाँ अलिकति गडबडी त छँदैछ के। तपाईँले हेर्नुभयो त्यो अन्तर्वार्ता? जी न्युजको प्रधानमन्त्रीजीको अन्तर्वार्ता हेरेँ। कस्तो लाग्यो तपाईँलाई? होइन, मलाई राष्ट्रवादी नेतृत्वले, देशभक्त नेतृत्वले गर्ने निर्णय त्यही नै हो जो न्युजमा भन्नु पर्थ्यो, के अरे अन्तर्वार्तामा भन्नु पर्थ्यो, जो कुरा हो त्यो कुरा भन्नुभएको छ। र त्यो अन्तर्वार्तापछि भारतमा तहल्का मचिया छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जी न्युजको अन्तर्वार्तापछि वास्तविक रूपमा नेपालका चाहिँ भारतका रिपोर्टरहरू जो यहाँका पहिला कर्मचारीहरू, हामीले रहेका कर्मचारीदेखि लिएर राजदूतावासका कर्मचारीहरू, नेपालको वास्तविक रिपोर्टहरू बुझाउनु पर्थ्यो उहाँहरूको राज्य संयन्त्रमा, प्रशासनिक केन्द्रमा, त्यो चाहिँ गलत बुझाएको भन्ने कुरा बिजेपीले बुझेको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसकारण नेपालबाट जो जो गलत रिपोर्टहरू गए उनीहरूको कर्मचारी दोषी हो, उनीहरूका संयन्त्रहरू दोषी हो, र दिल्ली त्यहाँको चाहिँ दिल्ली दरबारले भनौँ, अहिले बिजेपीको जो शक्ति प्रधानमन्त्रीले चाहिँ स्पष्टीकरण लिनेसम्म कुराकानी आयो। त्यसकारण जी न्युजको वास्तविक नेपालको प्रधानमन्त्रीले, नेपाल सरकारले चाहेको के हो, भारत र नेपालको नयाँ आयामको सम्बन्ध के हो र ऐतिहासिक सम्बन्ध के हो भन्ने कुरा, नेपालले के चाहन्छ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ भारत सरकारले पायो। सञ्चार माध्यम मार्फत प्रधानमन्त्रीले स्पष्ट भनिदिनु भयो, स्पष्ट भनिदिनु भयो, नेपाल देशको प्रधानमन्त्रीले यो खालको पर्फर्मेन्स गरोस् भनेर एउटा नेपाली जनताले, कमन पिपुलले जुन खालको अपेक्षा गरिन्छ त्यो खालको दिनुभयो प्रधानमन्त्री, त्यो दिनुभयो र भारत सच्चिने, भारतले सच्चिने मौका पायो। त्यो भारत सरकारको चाहिँ प्रधानमन्त्री नरेन्द्र दास मोदीको चाहिँ आँखा खुल्यो, अहिले चाहिँ हामीले नेपालप्रति गलत दृष्टिकोण राखिरहेका रहेछौँ, यो गलत रहेछ, हाम्रो कर्मचारीले गलत रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा चाहिँ अहिले बिजेपी सरकारले बुझ्यो। हाम्रो प्रधानमन्त्री यस्तो हुनुहुन्छ भनेर नेपाली जनताले गर्व गर्न लायक गरी केपी ओलीको पर्फर्मेन्स भयो त्यो दिन। नेपाली जनताले त प्रधानमन्त्रीमाथि चाहिँ हाम्रो प्रधानमन्त्री यस्तो भनेर पहिलेदेखि भनेकै हो, पौष पाँच गते विशेष गरी पछिबाट, भने भारतको प्रधानमन्त्रीको आँखा खुल्यो नेपालका प्रधानमन्त्रीको अन्तर्वार्ताले। जी न्युजका चाहिँ सुधीर चौधरीजीलाई यसर्थमा हाम्रो पार्टी नेपालको तर्फबाट नि उहाँलाई धन्यवाद, हामी त त्यसो भन्छौँ। यद्यपि अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ सगरमाथामा अर्को कुरा सोध्दै हुनुहुन्थ्यो, यो म त भन्छु नेपालको नयाँ पत्रिका, यहाँ मेसिनरी पत्रिकाहरूको चाहिँ उदाहरणको रूपमा चाहिँ लिन सक्छु म त्यो घटनाक्रमलाई हेर्दा। होइन, कुनै एउटा मिडिया विशेषको कुराकानी मिडियाबाट नगरौँ, तर खालि अब फरक राष्ट्रको कुरा गर्दा, यहाँ प्रधानमन्त्रीको अन्तर्वार्ताले नै प्रधानमन्त्रीले जुन खालको कन्टेन्ट दिनुभयो, अब प्रचण्डले त नाटकै हो नाटकै हो भन्नुभयो, के हो थाहा भएन होइन, तर त्यसो गर्यो नि त फेरि उसले उता गरे एभरेस्टको नाम परिवर्तन गर्नु, त्यसो भए गर्न सकिन्छ होइन राष्ट्रिय पत्रिकामा, त्यसो भए उहाँले भनेको कुराले चाहिँ ग्रथ त्यो गलत विश्लेषण हुने गरेको चाहिँ हेडलाइन न्युज ब्यानर न्युज किन बनाएको त, उहाँले भनेको रेकर्डेड छ सबै। सुधीर चौधरीजीले के भन्नुभएको हो भने 1852 त्यो बेलाका सिकन्दरले त्यहाँका नाप्नु भएको हो, यद्यपि नेपालले त्यसलाई सगरमाथा भन्थ्यो पहिलादेखि, हाम्रो सगरमाथा त नेपाली नाम हो नि, सबभन्दा उच्च सगरमाथा भनेको चाहिँ उच्च आकाशसम्म छुने भनेर चाहिँ त्यो इङ्गित नाम हो, उतापट्टि चाहिँ टिबेटियन भाषामा चोमोलोङमा भनेर भनिन्थ्यो। त्यसै गरी भारतले चाहिँ अब हाम्रो भारतको चाहिँ सिकन्दरले नाप्नु भएको हुनाले भारतले कम्तीमा नाम आफ्नो नाम दिन पऱ्यो भने सगरमाथालाई उहाँहरूले चाहिँ त्यो सिकन्दरको नामबाट दिउँ भनेर भन्नुभएको त हो, न कि अब सगरमाथा भारतको हो भनेर दावी गर्ने भन्ने कुरा चाहिँ त्यो न्युजमा कहाँनिर छ? अनि त्यस्तो भ्रमित हुने खालको जे लाग्छ त्यही नाम दिने, अहिले आएर बालुवाटार प्रधानमन्त्रीको अन्तर्वार्ता लिने बिना अनुमति हेलिकप्टर लिएर गएर त्यहाँ खिच्ने, अनि यो बिना अनुमति नै दिन मिल्दैन, होइन अनुमति दिएकै छैन त्यहाँ गएर, त्यो जुन काला पत्थरमा उनले भिडियो रेकर्ड गरेका छन् त्यहाँ त्यो दिने व्यवस्थै छैन, त्यहाँको निकुञ्जसँग कुनै परामर्श गरेको छैन, शुल्क तिर्ने त्यहाँ घुम्ने सामान्य फोटोहरू लिने त हाम्रो सरकारी प्रचलन छ, कुनै सरकारी निकायलाई जानकारी छैन, गएर एकैचोटि जी न्युजमा आएपछि देख्छ योभन्दा नाङ्गो हस्तक्षेप नेपाली राष्ट्रियतामाथि अब जे भनिन्छ के हुन्छ अरू। अनि उहाँले भनेको कन्टेन्ट गलत होइन, प्रक्रियागत रूपमा त्रुटि भयो होला त्यो कुरामा नेपाल सरकारले बोल्नुपर्छ, त्यो निकुञ्जमा हेलिकप्टर रिजर्भ लिएर जान पाइन्छ पाइँदैन अर्को कुरा हो, मैले त्यहाँका शेर्पा समुदायका साथीहरू हुनुहुन्छ ट्रेकिङ व्यवसाय गर्ने, काला पत्थरसम्म चाहिँ जो पनि पर्यटन जान पाइन्छ शुल्क तिर्नुपर्छ, त्यो फरक विषय हो। त्यसकारण
त्यो नेपाल सरकारले चाहिँ निषेधित क्षेत्र अथवा हेलिकप्टर लानको निमित्त निकुञ्जको चाहिँ स्वीकृति लिन पर्थ्यो पर्दैन त्यो प्रक्रियागत रूपमा त्रुटि के हो त्यो तपसिलको विषय भयो त्यो नेपाल सरकारले बोल्नुपर्छ त्यस विषयमा नफेर्ने माउन्ट एभरेस्ट नभन्ने उनीहरू सिकन्दर भन्ने त्यो त्यो होइन भारतीय हो त्यो हिपापारा होइन भारतीय भारतीयहरूले जे भन्नु नि त हाम्रो के सरकार भयो हामीले अहिले चाहिँ बेलायतको चाहिँ एकजना जर्ज एभरेस्टले चाहिँ राखेको नाम चाहिँ हामी एभरेस्ट एभरेस्ट भनेर चाहिँ पढ्न हुने माउन्ट एभरेस्ट भनेर हामीले सगरमाथा नेपालीले त सगरमाथा भनिरहेकै छौँ त त्यसपछि चिनियालाई चाहिँ के यो चोमलङमा नभन्नु भन्नु त्यो त भारतको कुरा भारतले जे गर्छ उसले विश्वभरिका देशका मान्छेले आफ्नो नाम राखिदिएन सगरमाथाको अनि त्यस्तो हाम्रो एउटा चाहिँ कतै छैन हामीले बच्चामा पढ्दाखेरि के अङ्गुरलाई चाहिँ कसले ग्रेप भन्थ्यो कसले अङ्गुर भन्थ्यो अर्कोले चाहिँ एउटा के भन्थ्यो भनेर पढे होइन जसले जे भनौँ न वास्तविक त्यो नेपालको चाहिँ सम्पत्ति हो त्यो सगरमाथा हो नि त अनि भारतले एउटा भारतको एउटा कुनै पत्रकारले अभियान चलाउन थाल्यो भन्दैमा अनि हामीले यहाँ को हाल गर यो भारतको कुरा हो उसले जे सुक्यो भनोस् उसले माफी मागिसकेका छ उसले माफी मागिसकेका छ होइन उसको तपाईँले त्यसलाई प्रवर्धन गर्ने गरी कुरा नगर्नुहोस् प्रवर्धनको कुरा होइन समर्थन गर्ने गरी कुरा नगर्नुहोस् होइन कसरी समर्थन गर्ने तपाईँको अर्काको स्वायत्ततालाई अर्काको अस्तित्वलाई हामीले कसरी नकार्ने भनेको भारतले भोलि हामीले चाहिँ उसको हिमाचल प्रदेशको नाम अर्कै राख भन्ने त अनि उसको हिमालका नामहरू हामीले लगाएर अर्को अर्को राखिदिने त त्यसो भए अनि नेपालले त पाए त प्रस्ताव गर्नलाई त्यसको विशेष उसको देशमा के हिमाल छ एउटा नाम हुन्छ अब त्यो चाहिँ फलानु हिमाल यो फलानु हिमाल भन्ने हामीले राख्ने भने के गर्छ निर्णयहरूले अनि के गर्छ नि हेर राखौँ न भारतको चाहिँ गोर्खा रेजिमेन्टहरू जो 40,000 चाहिँ गोर्खा रेजिमेन्ट छ गोर्खाली नामबाटै राखिएको छ त अनि त्यो चाहिँ के अब गोर्खाली नमन भन्ने हामीले भारतले भनेर स्वीकारै छ त त्यसलाई त्यसकारण अरू व्यक्तिले के भन्छन् भन्ने कुरा तपसिलको विषय हो हाम्रो आफ्नो राष्ट्र र राष्ट्रियता भोलि हुने कुरा गरौँ न हामीले भारतले भनेको ठिक नेपालको चाहिँ सगरमाथाको नाम फेर्नुपर्छ भने होइन नि त्यसो त प्रचण्डजीहरूले नै भन्नुभयो राष्ट्रिय पोसाक फेरौँ नेपालको झन्डा फेरौँ भनेर चाहिँ अभियान चलाउनेहरूलाई चाहिँ हामीले राष्ट्रिय पार्टी बनायौँ नेपालको चाहिँ सरकार प्रमुख बनायौँ भने एउटा भारतीय पत्रकारले चाहिँ होइन हाम्रो यो चाहिँ सिकन्दरले चाहिँ नाप्नु भएको भारतले चाहिँ त्यो एभरेस्टको नाम सिकन्दर भनौँ बेलायतले भनेको कुरा किन भन्नु हस् हस् धन्यवाद छ धन्यवाद छ धन्यवाद छ हस्